यो पर्यटन क्षेत्रमा हाम्रो यो बियरको बोतल एकदम समस्या भएको छ। यसलाई अब कवाडीले नलिने, हामीले आफ्नै खर्चबाट खाल्टो खनेर गाड्नुपर्ने स्थिति भएको छ। अब हामी समुदायहरूले, व्यापारीहरूले जुन कम्पनीले बोतल फिर्ता लिन्छ त्यहीको बियर चाहिँ प्रयोग गर्ने भन्ने कुराहरूको छलफल हुँदैछ। एउटा होटलबाटै लगभग एक सिजनमा एक ट्याक्टर त्यस्तै समथिङ बोतलहरू, सिसाको बियरको रम त्यस्तै बोतलहरू हुन्छ होला, त्यसलाई हामीले व्यवस्थापन गर्न एकदम गाह्रो भइरहेछ। यसमा सम्बन्धित निकायको ध्यान जानु जरुरी छ। Thank you.